नमस्कार मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा स्वागत छ आदरणीय दर्शक वृन्द कृषि क्षेत्रमा भएको प्रविधिको विकासले कृषिको प्रणालीमा पनि परिवर्तन देखिन थालेको छ पहिले एकल रूपमा कृषि पेशामा लागेका किसानहरूले अहिले संगठित रूपमा कृषि पेशामा लागेर व्यावसायिक सफलता हात पार्न थालेका छन् ललितपुर जिल्लाको मणिखेलमा सामूहिक रूपमा गरिएको ट्राउट माछा पालन र जैविक प्रविधिबाट गरिएको स्याङ्जाको तरकारी खेतीको प्रसंग आजको कार्यक्रममा पस्कने प्रयास गरेका छौं रेनवो ट्राउट चिसो र सफा पानीको मुहान भएको ठाउँमा मात्रै पाइन्छ त्यही चिसो र सफा पानी बग्ने खोल्साहरूको उपयोग गरेर सामूहिक रूपमा ट्राउट माछा पालन सुरु गरेका मणिखेलका किसानहरूले अहिले व्यावसायिक सफलता पाउन थालेका छन् प्रविधियुक्त ढङ्गले गरिएको ट्राउट माछाको व्यावसायिक उत्पादन आजको पहिलो प्रस्तुति चिसो अनि सफा पानीमा हुर्कने मांसाहारी माछा हो रेनबो ट्राउट प्रशान्त महासागरले छोएको एसिया र नर्थ अमेरिका यो माछाको उद्गम स्थल मानिन्छ छदेखि सात डिग्री सेल्सियस तापक्रम यो माछा हुर्कने उपयुक्त वातावरण हो स्वादिलो बोसो नहुने र क्यालोरी कम हुने हुँदा रेनबो ट्राउट माछाको माग बढ्दै गएको छ सन् 1870 दशकदेखि यसलाई उचित तापक्रम र हावापानीमा कृत्रिम माछा पोखरी बनाई विश्वका थुप्रै देशहरूमा व्यावसायिक रूपमा पाल्न थालिएको हो जलस्रोतका हिसाबले थनी र चिसो पानीका मुहान प्रशस्त भएका कारण नेपालमा पनि ट्राउट माछाको व्यावसायिक उत्पादनको सम्भावना अत्याधिक छ त्यस्ता चिसा पानी भएका ठाउँमा ट्राउट माछाको व्यावसायिक उत्पादन पनि सुरु भइसकेको छ नेपालमा रेनबो ट्राउट माछा पालनको इतिहास छोटो छ नेपालको सन्दर्भमा राजा महेन्द्रले रुसबाट यो माछाको भुरा मगाएर व्यावसायिक रूपमा पाल्ने कोसिस गरेका थिए तर त्यो सफल हुन सकेन सन् 1988 जापानबाट ट्राउट माछाको 50,000 भुरा छिकाई मत्स्य अनुसन्धान महाशाखाले अनुसन्धान गरेको थियो किसानहरूले भने 2051-52 सालदेखि यो माछालाई व्यावसायिक रूपमा पाल्न थालेका हुन् सुरुमा नुवाकोट जिल्लाको रानीपौवा नजिकै यसको उत्पादन सुरु गरिएको थियो 88 विकसित गरेर यो लगभग 95 किसानहरूले यो गभर्मेन्ट तर्फबाट नार्कले चाहिँ अनुसन्धान गर्दा गर्दै यो 1995 यो नेपालको चाहिँ यो नुवाकोटको ककनी भन्ने साइडतिरबाट प्राइभेट किसानहरूबाट चाहिँ यो विस्तार भएको देखिन आएको छ यसको स्वाद मन पराउन थालिएपछि बिस्तारै पछिल्लो समयमा रेनबो ट्राउटको माग बढ्दै गएको छ हाल देशका विभिन्न ठाउँहरूमा किसानहरू व्यक्तिगत र सामूहिक दुवै किसिमबाट यो माछाको व्यावसायिक उत्पादनतर्फ उन्मुख भएका छन् रेनबो ट्राउट माछा पालन कृषक समूह
ललितपुर जिल्लाको मणिखेल आठका किसानहरू संगठित भएर गठन गरेको समूह हो यो। हामी सुरुमा त चारजना साथीभाइ मिलेर यो खेती गरौँ भन्ने किसिमले सोच्यो। पछि त्यो ठाउँमा पुग्दाखेरि अरू किसानहरूलाई पनि समेटेर उहाँहरूले जे जस्तो सक्नुहुन्छ, कस्तो किसिमको कन्ट्रिब्युट गर्न सक्नुहुन्छ उहाँहरूले त्यही किसिमले गरेर जाउँ, साथ र सहयोगसँगै लिएर जाँदा र सफल भइन्छ भन्ने हिसाबले हामीले सुरुमा चाहिँ 29 जनाको एउटा साथीभाइको समूह मिलेर सुरुवात गरेको। समूहले 5 वर्षदेखि मणिखेलको ठोस्ने खोलामा रेनबो ट्राउट माछा उत्पादन गर्दै आएको छ। त्यो ठाउँको छनौटको सिलसिलामा हामीले चाहिँ नि यता ललितपुरको दक्षिणी भाग यहाँबाट करिब करिब 45 किलोमिटर 40 किलोमिटरको हाराहारीमा होला मानिखेल भन्ने ठाउँमा दुईवटा डाँडाको बिचमा एकदम कञ्चन पानी देख्दै रहर लाग्दो, त्यहाँ बस्दै आनन्द हुने र त्यो पानी नितान्त रूपले कसैले पनि प्रयोग नगरेको खेर जाने पानी र कसैले भविष्यमा पनि असर गर्न नसक्ने हिसाबले हामीले चाहिँ त्यो ठाउँलाई छनौट गर्यौँ। रेनबो ट्राउट माछाको व्यावसायिक र प्रविधियुक्त ढङ्गले उत्पादन गर्ने उद्देश्यका साथ मणिखेलका कृषक समूह अगाडि बढिरहेको छ। समूहको यही उद्देश्य प्राप्तिमा पछिल्लो समयमा नेपाल सरकारबाट पनि सहयोग प्राप्त भएको छ। ट्राउट माछाको भुरा उत्पादनका लागि आवश्यक सहयोग कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले उपलब्ध गराएको छ। हिजोको दिनमा कृषि विकास मन्त्रालयले आफै गर्दाखेरि सिक्न इच्छा लागेको मान्छेले सिक्नुभयो, सिकेर 2-4 वर्ष 4-5 वर्ष काम गर्नुभयो, त्यसपछि त्यो पेसाबाट फेरि अन्य पेसामा जाने किसिमको काम भएको थियो भने आज तपाईँहरूले पनि केही पैसा राख्नुहोस्, हामी नेपाल सरकार तर्फबाट पनि केही पैसा राखिदिन्छौँ, त्यसपछि हामी मिलेर काम गरौँ। समय सकिसकेपछि नेपाल सरकारले दिएको पैसा सकिसक्दा सक्दै तपाईँले त्यो काम गर्ने त्यो पेसामा तपाईँहरूको पनि लत लागोस् र त्यो पेसालाई चाहिँ निरन्तरमा तपाईँहरूले लैजान सक्नुहोस् भन्ने किसिमले त्यो ढङ्गले अहिलेका आयोजना कार्यक्रमहरू ल्याइएको छ। यसै क्रममा प्याक्ट आयोजना पनि त्यो ढङ्गको आयोजना हो। यो प्याक्टले चाहिँ अहिले टेक्नोलोजी भित्राउने, किसानहरूलाई पर्याप्त रूपमा ग्रान्ट दिने यो भएको कारणले, यो प्याक्टको कारणले यदि साँच्चीकै यसलाई प्रभावकारी ढङ्गले अनुगमन भइदियो भने र साँच्चीकै किसानहरूले जसले चाहिँ नि अनुदान पाउनुहुन्छ उहाँहरूले पनि यो हाम्रा हितका निमित्त हो, हामीले यो दीर्घकालीन सोच बनाएर हामीले जुन कामका निमित्त हामीले चाहिँ नि पाएका छौँ त्यही कामको निरन्तरता दिने हो भने यो प्याक्टको प्रोग्रामले देशमा एउटा आमूल परिवर्तन कृषिमा हुन्छ भन्ने मलाई लागेको छ। समूहले बनाएको उपआयोजनामा आयोजनाले पूरक अनुदान 29,16,000 उपलब्ध गराएको छ। समूहले करिब 2 वर्षको अवधिमा सम्पन्न हुने गरी 71 लाख बराबरको उपआयोजना तयार गरेको थियो। प्रोजेक्टको कुल लागत 71 लाख 500 चान्चुन टोटल बजेट थियो र यसमा किसानको तर्फबाट 43 लाख र प्याक्टको तर्फबाट 29,16,500 प्राप्त भएको थियो। यो हामीले किसानहरूका निमित्त सुवर्ण अवसर मानेर हामी अगाडि बढिराखेका छौँ। हिजोको दिनमा कृषि विकास मन्त्रालयले आफै कृषि विकास मन्त्रालयका आफ्नै कर्मचारीहरूले काम गरेर देखाएर कृषकहरूलाई सिकाउँथे भने अब अहिले कृषि विकास मन्त्रालयले केही रकम सहयोग गरेर आफ्ना कर्मचारीहरूबाट काम सिकाएर तपाईँहरूलाई काम गर्न लगाएर तपाईँहरूलाई पेसा व्यवसायमा आकर्षित गर्ने नीति लिएको छ। अहिले यो उपआयोजना सम्पन्न भएको छ।
कम्प्याक्ट द्वारा विभिन्न नेपाल अधिराज्यभर विभिन्न जिल्लामा विभिन्न किसिमका कृषिका कार्यक्रमहरू व्यवसायीकरण गर्न र नेपाललाई एउटा आत्मनिर्भरता कायम राख्नको निमित्त जुन प्याक्टद्वारा यो कार्यक्रम सञ्चालन भएको छ यसले मुलुकभरका जनता र विशेष जुन जुन ठाउँमा आउँछ त्यो ठाउँका जनताहरूद्वारा आफ्नो किसिमको एउटा व्यवसायलाई निरन्तरता र विभिन्न समस्याका बावजुद पनि यसलाई निरन्तरता दिने हो भने नेपाल चाहिँ छिट्टै यो कार्यक्रमद्वारा जे जति सोचेता पनि लक्ष्यमा पुग्न नसके पनि हामीले चाहिँ नि यो कृषिमा विकासको निमित्त चाहिँ हामीले फड्को मार्छौँ जस्तो चाहिँ नि हामीले महसुस गरेका छौँ। उपआयोजना अवधिमा समूहले व्यावसायिक रूपमा रेनबो ट्राउट माछाको भुरा उत्पादन गर्नका लागि भुरा उत्पादन भवन निर्माण गरेको छ। हुनसक्छ कार्तिकको दोस्रो हप्ताबाट भुरा उत्पादन सुरु हुन्छ, भदौ महिनामा यसलाई छनौट गर्नुपर्ने हुँदो रहेछ, भालेर पोथी छुट्याउनु पर्ने समय रहेछ, अनि कार्तिकबाट चाहिँ यसको चाहिँ ह्याचिङको लागि तयार गर्नुपर्छ। माघ महिनासम्म यसको भुरा उत्पादन हुन्छ, चैत महिनादेखि चाहिँ कसैले पाल्न चाहनुहुन्छ भने चैत महिनाभित्र चाहिँ नि त्यो भुरा लगेर आफूले जहाँ पाल्ने हो त्यो ठाउँमा चाहिँ चैत महिनाभित्र लगेर आफूले राख्न सक्यो भने त्यो राम्रो हुन्छ। यसै गरी माछाको अन्डालाई सुरक्षित राख्नका लागि विभिन्न उपकरणहरू खरिद गरेको छ। ती उपकरणहरूका सहायताबाट 3 लाख जति माछाको भुरा उत्पादन पनि गरिएको छ। अब प्याक्टको कार्यक्रम लागू हुनुभन्दा अगाडि हामी स्टार्टिङमै थियौँ, हामीले सानै स्केलमा गरेका थियौँ र हामीले दाना बनाउने काम पनि गरेका थिएनौँ। भुरा उत्पादन भर्खर मात्र सुरु गरेका थियौँ र हामीले भुरा राख्ने ठाउँहरू पनि बनाएको थिएनौँ। यो प्याक्टको लगानी सुरुवात भएपछि हामीले व्यवस्थित रूपले चाहिँ नि पूर्वाधारहरू तयार गरेर काम गरिरहेका छौँ। ती माछाको भुराको वृद्धि विकासका लागि 12 रेसवे पोखरी र 8 नर्सरी पोखरी निर्माण गरिएको छ। माछाको दाना उत्पादन गर्ने मेसिन खरिद गरी समूहले 20 मेट्रिक टन दाना उत्पादन गरिसकेको छ। यहाँ जुन दाना उत्पादन गर्न लाग्नु भएको छ यो दाना तपाईँ आफै खपत गर्नुहुन्छ भने त्यसमा कुनै दुई मत रहेन। यदि खपत नभएर यो दाना तपाईँले बाहिर अन्य रेसवेमा अन्य ट्राउट माछा पालकहरूलाई नै बिक्री वितरण गर्न चाहनुहुन्छ भने तपाईँले यो दानाको क्वालिटी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। भोलि तपाईँले बेचेको दाना खुवाएको कारणले कुनै ट्राउट माछा पालकलाई उसलाई चित्त बुझेन भने ल यसले त आफ्नो मात्रै व्यवसायलाई अगाडि बढाउनुलाई हामीलाई चाहिँ कमसल गुणस्तरको दाना दिएछ भन्ने त्यो किसिमको आरोप पनि आउन सक्ने हुन्छ। त्यस कारणले अहिले आफूलाई निजी कन्जम्सनको लागि निजी उपयोगलाई गर्नुहुन्छ भने ठिक छ, भोलिको दिनमा यसरी बजार विस्तार गर्न चाहनुहुन्छ भने त्यो ढङ्गले दानाको क्वालिटी के हो कसो भन्ने बारेमा र टेक्निकल कुरा तपाईँलाई आवश्यक पर्छ भने हामी कृषि मन्त्रालय अन्तर्गत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग पनि छ, उहाँ त्यहाँ पनि सम्पर्क राखेर यो ट्राउट माछाको दानाको बारेमा अथवा हाम्रा नार्का सम्बन्धित विज्ञहरूसँग बसेर तपाईँहरू यो दानाको क्वालिटीको लागि पनि यो आफूलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने म सुझाव राख्न चाहन्छु। माछाको भुरा समूहका किसानहरूलाई वितरण गरी प्रति वर्ष 22 मेट्रिक टन टेबल साइजको ट्राउट माछा उत्पादन गरिएको छ। यो क्षेत्रमा व्यापक रूपमा ट्राउट माछा पालन गर्न सम्भाव्य क्षेत्र देखियो। म त कृषिको प्राविधिक होइन, तैपनि यहाँ गरेको देख्दाखेरि यो एरिया उपयुक्त रहेछ भन्ने लाग्यो। अरू कृषक साथीहरूलाई पनि यसै गरी यस्ता व्यावसायिक फर्महरू सञ्चालन गर्नको लागि अगुवा फर्मको हिसाबले यहाँहरूले उत्प्रेरित गर्नुहोस्। पैसा नभए पनि माटोको पोखरी बनाउनुहोस्, भुरा हामी दिन्छौँ, दाना हामी दिन्छौँ, हामीलाई प्याकले सहयोग गरेका छ, हामीलाई भुरा हामीले सफिसियन्ट रूपमा उत्पादन गर्न सक्यौँ भने भुराको पैसा पनि पछि दिनुहोस् र तपाईँहरू पाल्नुहोस्। 5,000 माछा पाल्दा पनि तपाईँको आँगनबाट चाहिँ नि 3 लाख रुपियाँ तपाईँहरूलाई प्रफिट हुन आउँछ, त्यो पनि तपाईँहरूको ठुलो कमाइ हुनसक्छ भनेर हामीले यसरी दैनिक यहाँ चाहिँ अन्तर्क्रिया यस्ता किसिमका कुराहरू किसान साथीहरूलाई जसको घरमा नजिकै खोला नजिकै पानी बगेर आँगनबाट पानी बगेर गइराखेको छ यस्तो माटोको पोखरीबाट पनि हुन्छ पैसा नभए भन्ने कुरा हामीले यसरी किसानहरूलाई अरूलाई पनि सुरुवात गरेका छौँ। माछा उत्पादनबाट 29 किसानहरू प्रत्यक्ष
लाभान्वित भएका छन्। यो त हेर्नुहोस्, अब राम्रोसँग गर्न सक्यो भने एक टन उत्पादन गर्दाखेरि त करिब 8 लाख रुपियाँ आउँछ। यो राम्रो किसिमले गर्ने हो भने 10-12 टन भने एउटा मामुली किसानले राम्रोसँग टेक्नोलोजी पुर्याएर गऱ्यो भने 10 टन त राम्रैसँग निकाल्न सक्छ। तर त्यसलाई पानी सुइटेबल चाहिँ हुनु पऱ्यो, ठाउँ सेलेक्सन गर्न सक्ने हुनु पऱ्यो। उपत्यकाभित्र यस्तो छैन, यो चाहिँ उपत्यका बाहिरै जानुपर्छ। यसका निमित्त त्यो सेलेक्सन गऱ्यो भने यो त एकदम पिक अर्निङ नै हुनसक्छ। ललितपुर मणिखेलको यो समूहले रेनबो ट्राउट माछा बिक्री गरी वार्षिक 1.5 करोडसम्म आमदानी गर्न सफल भएका छन्। बेला बेलामा अनुदान सहयोग गर्ने निकायहरूबाट आयोजना स्थलको सुपरिवेक्षण र प्राविधिक सहयोग उपलब्ध गराइएको छ। नेपालमा अझै यस्ता चिसो पानी बग्ने मूलहरू थुप्रै छन्। तिनको समुचित उपयोग गरी रेनबो ट्राउट माछा पाल्न सकियो भने नेपाललाई पनि अन्तर्राष्ट्रिय बजारमा ट्राउट माछा उत्पादनको केन्द्रका रूपमा परिचित गराउन सकिने धेरै सम्भावना छ। अलग अलग व्यवसायमा तल्लीन भएका व्यवसायीहरूले आआफ्नो व्यवसायलाई चटक्कै बिर्सेर एउटै व्यवसायमा आबद्ध भएका उदाहरण कमै पाइन्छन्। आजको हाम्रो दोस्रो प्रस्तुति बहुआयामिक प्रतिभाका धनी गुमान सिंहको कथा लिएर आउनेछौँ सानो विश्रामपछि। गुमान सिंह राणाको सफलतासँग को को जोडिएका छन् र कसरी लागे त उनी जैविक तरकारीको खेतीतर्फ? गुमान सिंहको सफलताको कथा अबको पालो। प्रकृति प्रेम र स्वस्थ जीवनको चाहनाले नयाँ बाटोतर्फ लम्किएका छन् एक संचारकर्मी युवा। त्यही रेडियो प्रोग्राम गर्दाखेरि विभिन्न अर्गनाइजेसनहरूसँग चाहिँ भेटघाट हुने, उनीहरूसँगबाट सिक्ने होइन, उनीहरूको कुराहरूलाई हामीले ल्याएर यहाँबाट अरूहरूलाई चाहिँ अवेरनेस बनाउने कार्यक्रम त्यसरी गऱ्यो। त्यति गर्दा गर्दै हामीभित्र पनि अलिकति चाहिँ जागरुक चाहिँ पनि भयो भनौँ। उनी हुन् गुमान सिंह राणा। श्रोताहरूलाई विषादीमुक्त खेतीका बारेमा जानकारी दिँदा दिँदै आफूले पनि त्यही पेसा अँगालेका छन् स्याङ्जाको वालिङमा हरित ज्योति अर्ग्यानिक एग्रोफार्मको स्थापना गरेर। हामीले यो हरित ज्योति अर्ग्यानिक एग्रोफार्म प्रणाली कम्पनीको रूपमा चाहिँ दर्ता गरेर हामी 4 जना लगानीकर्ताहरू छौँ। हामी 4 जना भएर यसमा लगानी गरेर यो विषादी प्रयोग नगरिएको रासायनिक विषादीहरू प्रयोग नगरिएको अर्ग्यानिक लेभलको कति हदसम्म बनाउन सकिन्छ त्यही अनुसारको चाहिँ खेतीपाती गरौँ भनेर हामी लागेका छौँ। अब हामी यो चाहिँ गोबर मल बढी मात्रामा प्राङ्गारिक मल को प्रयोग गरेर हामी चाहिँ यो प्राङ्गारिक उत्पादन गर्न अर्ग्यानिक उत्पादन गर्न सकिन्छ भन्ने विश्वास म लगायत हाम्रो टिमबाट सबैले चाहिँ महसुस गरिरहेका छौँ। अहिले उनी वालिङ नजिकै आँधीखोलाको किनारमा खेर गएको जग्गा उर्वर बनाउँदैछन्। यो एरिया लगभग चाहिँ 400 रोपनी जतिको जग्गा छ, त्यो हामीले भाडामा लिएर चाहिँ सञ्चालन गर्दैछौँ खेतीपातीको लागि। 25 रोपनी जग्गा जति चाहिँ हामीले माछा पालनको लागि पोखरी खनाइसकेका छौँ। र यो भेगमा यो क्षेत्रमा समथिङ 400 रोपनी जग्गा छ। यो जग्गा घाँसे मैदान हो यो पहिला, र सिसोका बुट्टाहरू पनि थियो, र त्यो सिसोका बुट्टामा पनि घाँसे मैदानहरू थियो, घाँस मात्रै थियो। र यो गत भाद्र महिनादेखिबाट यहाँ जोत्ने क्रमहरू सुरु भयो, र जोत्ने क्रममा राम्रै होला माटो जस्तो पनि लाग्यो, तर बलौटी माटो। यो बलौटी माटोमा घाँसले चुसेको ठाउँ र अनि त्यसपछि यहाँ विभिन्न खालका बिरुवालाई आवश्यकता पर्ने खालका विभिन्न सूक्ष्म तत्त्वहरू नभएको अवस्थाहरू पाइयो, र यो नभएको अवस्थामा अब हामीले परिवर्तन गर्नुपर्छ यसलाई भनेर एकदम बढीभन्दा बढी मात्रामा गोबर मलहरू यहाँ हामी प्रयोग गरेका छौँ।
गाई भैँसीको मलमूत्रलाई मल र विषादीको रूपमा उपयोग गरी तरकारी उत्पादन गरिएको छ। विषादीको विकल्पमा अहिले चाहिँ त हामीले यो यो गाई भैँसीको पिसाबहरू प्रयोग गरेका छौँ र अहिले यतिखेर चाहिँ केही पनि विषादी नै प्रयोग गर्न परेको छैन। यहाँ चाहिँ जस्तै अब यो किराहरू हुँदो रहेछ, एक खालको उड्ने किराहरू, त्यही किराले त्यसमा लागेको किराहरू खाइदिँदो रहेछ नि। हामीले के गर्छौँ भन्दाखेरि यसको बाहिरको भागलाई छिलेर यसलाई यो गुन्द्रुकतिर मिसाउँछौँ र त्यसपछि बिग्रेको चिजलाई चाहिँ हामीले फेरि कम्पोस्ट मलतिर लान्छौँ र भित्रको यो गुदी तासेर यो निकालिन्छ। यो निकालेपछि सुकाइसकेपछि यसलाई चाहिँ ड्राई भेजको रूपमा चाहिँ हामीले मार्केटमा लान सक्छौँ। खेर जाने तरकारीको डाँट र पातलाई पछि उपयोग गर्न मिल्ने गरी विभिन्न परिकार बनाइएको छ। यस फार्मको माध्यमबाट स्वस्थ तरकारी उत्पादन गर्ने मात्र होइन, बेरोजगारलाई रोजगारको सृजना गर्ने काम पनि गरेका छन्। अहिले चाहिँ हाम्रो 20 जना यो मासिक रूपमा चाहिँ हामीले पेमेन्ट गरेर राखेका छौँ र अनि त्यसपछि डेली वेजेसको आधारमा पनि हामीले चाहिँ कामको माझ हेरेर, कामको जुन व्यस्तता, काम कति बढी छ त्यो हेरेर ज्यालादारी, दैनिक ज्यालादारीलाई पनि राख्छ। कुनै कुनै महिनामा त अस्तिको महिनामा यो जुन पुसको महिनामा हाम्रो 56 जना चाहिँ कामदारले काम गरेका थिए। आफूले उत्पादन गरेका वस्तु उपभोक्ता समक्ष सहज रूपमा पुर्याउन पहल गरिरहेका छन्। वालिङमा हामीले एउटा बजारको चाहिँ योजना गरेका छौँ, अर्ग्यानिकलाई पनि सस्तोमा बेच्न सकियो। हाम्रो त्यस्तो खालले चाहिँ पोलिसी बनाएर पहिला हाम्रो आफ्नै ठाउँमा चाहिँ काम गर्छौँ, यसलाई सेलिङ गर्ने काम यही वालिङ बजारमा गर्छौँ र त्यसपछि अझै बढी उत्पादन भएपछि बल्ल बाहिर बाहिर चाहिँ जान्छौँ। तिन वर्षपछि हाम्रो वार्षिक सेलिङ चाहिँ मिनिमम 1 करोडको चाहिँ सेलिङ होस् भन्ने हाम्रो चाहिँ त्यस्तो मोटामोटी चाहिँ एउटा सोच चाहिँ छ, त्यो होला भन्ने अनुमान चाहिँ छ। पक्कै पनि गुमान सिंह राणाको सफलता सबैका लागि प्रेरणाको स्रोत बन्नेछ। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे तपाईँ आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। द नेपाल टुडे टाइप गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01410-9734। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।